अचानक बोध जाग्यो। त्यो बोध के त भन्नाले आजसम्म मलाई भएको डिप्रेसनको कारण जति पनि विचार आउँछ मेरो दिमागमा, त्यो विचारलाई मैले सत्य मानेको कारणले मात्रै आएको रहेछ। यानी अरूले, यानी संसारले, यानी लोग्नेले, यानी बच्चा बच्चीले, यानी धनले, पदले, प्रतिष्ठाले, त्यसको कमीबाट त्यो दुःख हुने होइन रहेछ, जो कि संसारभरको मान्छेको बुझाइ त्यही हो, जसको परिणाम स्वरूप डिप्रेसनसम्म पुर्याइदिन्छ मान्छेलाई। सन् 1986 को कुरा, एकजना अमेरिकी महिला 10 वर्षदेखि डिप्रेसनको शिकार भएर बसेकी। 10 वर्ष र डिप्रेसनको पराकाष्ठामा बार बार आत्महत्या गर्न विचार गरेकी। 3 बच्चीकी आमा, श्रीमानसँग कहिल्यै नबन्ने, एउटासँग बनेन, अर्को फेरियो, त्योसँग पनि बनेन, अर्को फेरियो, श्रीमान फेर्दै गरे पनि डिप्रेसन नहटेको। किनभने समस्या श्रीमान होइन मन हो भन्ने कुरा मान्छेले बुझ्दैन, समस्या अरू होइन आफै हो भन्ने कुरा कहिले पनि बुझ्दैन मान्छे। त्यसकारण अरूलाई फेरिन्छ, आफू जस्ताको तस्तै हुन्छ। यी महिला पनि यिनै मानसिकताको शिकार। त्यसकारण इनको कथा व्यथा यहाँसम्म कि उनी आत्मग्लानीको कारणले खाटमा सुत्दैन थिइन्। किनभने म खाटमा सुत्न योग्यै छैन, म खत्तम छु, म कामै नलाग्ने छु। त्यसकारण यो आत्मग्लानीको कारणले खाट हुँदा हुँदै खाटको मुनि सुत्थिन् उनी। त्यस्तो आत्महत्यालाई कुरेर बसेकी, बिल्कुलै विक्षिप्त भइसकेकी ती महिला 10 वर्षदेखि एक दिन अद्भुत घटना घट्छ। अद्भुत घटना, अद्भुत घटना। उनी सुतिरहेकै बेला एउटा साङ्लो उनको खुट्टामा क्राउलिङ गर्न थाल्छ, चढ्न थाल्छ। अब के चढेको भनेर काउकुती लाएपछि यसरी हेर्छिन्, एउटा ककरोच। अब अमेरिकामा ककरोच घरमा सामान्यतया पाइँदैन, किनकि स्प्रे गरेर सिधै हाल्छ। तर यो घरमा एउटा ककरोच देखा पर्यो। त्यो ककरोचलाई देख्न साथ 10 वर्षदेखि डिप्रेसन भएकी महिला ककरोचलाई देख्न साथ पोइन्ट टु बी नोटेड, उनलाई डर लागेन। नर्मल्ली लाग्छ, नर्मल्ली अप्ठ्यारो लाग्छ, घृणा लाग्छ, उनलाई लागेन। ट्वा परेर ककरोचको क्राउलिङलाई, यानी ककरोच साङ्लो चढ्दै गएको हेरेर बसिन्। केही पनि फरक भएन, केही पनि फरक भएन। त्यो बेला उनको मन अमनमा गइरहेको थियो, निर्विचारमा गइरहेको थियो। याद राख्नुहोस् यसलाई, निर्विचारमा। किनकि डिप्रेसन भएको मान्छेले सबभन्दा बढी विचार गर्छन् र त्यो विचार नेगेटिभ हुन्छ। जहिले पनि नेगेटिभ विचार, 24 घण्टा नेगेटिभ विचार। सपना देख्यो भने नाइटमेयर। तर यिनले अहिले ककरोच चढिरहँदा कुनै विचार आएन, विचार ओड्यो। त्यसपछि ककरोचबाट उनलाई केही फरकै परिरहेको थिएन। यो मोमेन्ट हेर्दा हेर्दा त्यहाँ विचार थिएन, त्यहाँ कल्पना थिएन, त्यहाँ विगतको घटना थिएन, के पनि थिएन। ककरोच उनको शरीरमा चढिरहेको, त्यसलाई हेरेर बसेको, त्यहाँ विचार थियो। क्यान इमेजिन?
अचानक यो घटनाले विश्व गुरु जन्माइदियो, विश्व वर्ल्ड क्लासको गुरु जन्माइदियो। क्यान यु इमेजिन? त्यसपछि यी महिला सामान्य रहेनन्, किनकि त्यसपछि उनलाई बोध भएको कुरा के थियो त भन्नाले ककरोचले दुःख दिने रहेन रहेछ। ककरोचले यानी अरूले, यानी संसारले, यानी लोग्नेले, यानी बच्चा बच्चीले, यानी धनले, पदले, प्रतिष्ठाले, त्यसको कमीबाट त्यो दुःख हुने होइन रहेछ, जो कि संसारभरको मान्छेको बुझाइ त्यही हो, जसको परिणाम स्वरूप डिप्रेसनसम्म पुर्याइदिन्छ मान्छेलाई। जहिले पनि अरूबाट पीडित हुन्छन् मान्छेहरू, जहिले पनि अरूबाट पीडित हुन्छन् मान्छेहरू, तर त्यो अरूबाट आउने पीडा भनेको 50% हो, अन्तिम 50% त आफू। त्यो के भन्नाले अरूबाट आएको त्यो पीडालाई व्याख्या गर्नु, त्यसबारे चिन्तन गर्नु, त्यसबारे सोच्नु। त्यसकारण अरूले पीडा दिने होइन, आफ्नो सोचाइले पीडा दिने हो। यो कुरा यी महिलाले 10 वर्ष डिप्रेसन हुँदा थाहा भएनन्, तर आज ककरोच साङ्लो चढिरहेको छ शरीरमा र विचार आइरहेको थिएन। त्यसपछि बोध जाग्यो, बोध जाग्यो। यसलाई इंग्लिशमा एपिफेनी भनिन्छ। अचानक बोध जाग्यो। त्यो बोध के त भन्नाले आजसम्म मलाई भएको डिप्रेसनको कारण जति पनि विचार आउँछ मेरो दिमागमा, त्यो विचारलाई मैले सत्य मानेको कारणले मात्रै आएको रहेछ। यो कुरा छर्लङ्ग भयो। म 10 वर्षदेखि डिप्रेसनको पेसेन्ट किन भएँ त भन्नाले ममा हजारौं विचार आउँछन् नेगेटिभ। त्यो विचारलाई म सत्य मानेर बसेको, त्यो विचारमाथि मेरो प्रश्न कहिल्यै नउठेको। याद राख्नुहोस्, जे विचार आउँछ मलाई सत्य लाग्छ। मलाई हेप्छ यिनीहरूले, यो मलाई सत्य लाग्यो। मलाई कसैले वास्ता गर्दैन, यो मलाई सत्य लाग्यो। म खत्तम भएँ, यो मलाई सत्य लाग्यो। मेरो दुनियाँमा कोही छैन, यो मेरो सत्य लाग्यो। म पीडित हुनुको कारण, म बर्बाद भएर आत्महत्यासम्म गर्ने मानसिकता बनाएर बस्नुको कारण के रहेछ त भन्नाले ती म भित्र चल्ने विचारमाथि मेरो विश्वास, मेरै नेगेटिभ विचारमाथि मेरो विश्वास। यसलाई फेरि दोहोऱ्याउँछु, मेरै नेगेटिभ विचारमाथिको मेरो भरोसा, जसले मलाई 10 वर्ष ठला पार्दैको छ। क्यान यु इमेजिन? त्यो साङ्लोले शिकार गयो। कुनै गुरु चाहियो, कुनै पैसा तिरेर कोर्स गर्नु पर्यो, कुनै आश्रममा छिर्नु पर्यो। त्यसपछि सबै कुरा छर्लङ्ग भयो, सबै कुरा छर्लङ्ग भयो। दुःख यसरी उत्पादन हुँदो रहेछ अनि दुःखबाट बाहिर यसरी आउनु सकिँदो रहेछ। यो चिन्तन मनन 4 वर्षसम्म चल्यो। यो 4 वर्षमा उनी कम्प्लिटली डिप्रेसनबाट मुक्त भएको मात्र होइन, 4 वर्षभित्र उनी विश्व स्तरको गुरु बनिसके। क्यान यु इमेजिन? जसलाई बायरन केटी भनेर आज दुनियाँले चिन्छ। र उनको ट्रेनिङ द वर्क भनेको त्यही ज्ञान हो जो उनलाई बोध भयो र आज उनले शेयर गर्छिन् संसारभरमा। र त्यो ज्ञानबाट लाखौं करोडौं डिप्रेसनबाट पीडित भएका मान्छेहरू बाहिर आएका छन्, मानसिक पीडाबाट बाहिर आएका छन्, आइरहेका छन्। क्यान यु इमेजिन? हेर्नुस् त, अब तारतम्य हेर्नुस्। ककरोच पुवा परेर हेर्नु अनि त्यसको लगत्तै ज्ञान अवतरित हुनु, बोध अवतरित हुनु, र त्यही ज्ञानमा टेकेर उनी आज विश्वविख्यात भइरहेकी छिन्। लाखौं लाख मान्छेलाई उद्धार गरिरहेकी छिन्। ब्यारन केटी। क्यान यु इमेजिन? अब यो घटनालाई यहाँ यो सूत्र पतञ्जलिको 47औं र 48औं सूत्रसँग जोडेर यसलाई बुझौँ।
47औं सूत्रमा के थियो? निर्विचार वैशारदे अध्यात्म प्रसाद। जब विचार शून्य हुन्छ तिम्रो आत्मा प्रकट हुन्छ प्रसाद स्वरूप। अहिलेसम्म तिम्रो आत्मा सुतेर बसेको छ। किन सुतेर बसे? किनभने तिमी विचार गर्छौ, किनभने तिमी विचारमाथि भरोसा गर्छौ, त्यसकारण तिम्रो आत्मा कहिल्यै प्रकट भएन। तिमी तिम्रै विचारबाट बलात्कृत मान्छे, त्यसकारण पीडा र दर्द मात्रै तिमीले जन्मायौ, दुःख र दर्द मात्रै हात लगायो, अरू केही लगाउन सकेनौ। किन? किनकि तिम्रो आत्मा कहिल्यै पनि प्रकट भएन, जो आफै ज्ञानी छ, जो आफै मुक्त छ, जो आफै ईश्वरमय हो, जो आफै गुरुमय हो, त्यो जहिले पनि सुतेर बस्यो। किन भन्नाले आफ्नै विचारमाथि भरोसा गर्छौ। निर्विचार वैशारद्य, निर्विचारको धारा बगोस् र यो निर्विचार जति लामो हुन्छ त्यसपछि आत्मा जागृत हुन्छ। र आत्मा भनेकै ज्ञान हो। प्रज्ञा, ज्ञान र प्रज्ञाको एउटा भेद हामीले व्याख्या गर्यौं। जब सबै ज्ञानहरू बाहिरबाट आउँछ त्यसलाई हामी नलेज भन्छौं। बाहिरबाट भित्र छिर्ने कुराहरू नलेज हुन्। अहिले मबाट पाइरहेको ज्ञान हजुरहरूले यो नलेज हो। तर जब भित्रबाट ज्ञान बाहिर निस्कन्छ नि त्यसलाई विजडम भनिन्छ, यहाँ प्रज्ञा भनियो। रीतम्बरा प्रज्ञा। किन इमेजिन? त्यसैले पहिलो सूत्रमा विचार खाली हुँदै गयो भने भित्रको आत्मामा अन्तर्भूत रीतम्बरा ज्ञान आफै निस्कन्छ। रीतम्बरा तत्र प्रज्ञा। अब यहाँ प्रज्ञा पनि शब्द छ, रीतम पनि शब्द छ, दुवैको अर्थ एउटै हो। प्रज्ञा माने ज्ञान, सत्य। ज्ञान भनेको यो भित्रबाट बाहिर आउने ज्ञान, त्यो सत्य हो। ज्ञान जब भित्रबाट बाहिर निस्कन्छ त्यो सत्य हो, त्यो तपाईको मौलिक ज्ञान हो। अनि रीतम भनेको पनि ज्ञान हो। रीतम र सत्यम, राइट? रीतम र सत्यम दुई शब्द छ हामीसँग। सत्य भनेको जे हाम्रो अगाडि छ, जे देखिरहेका छौं, जे भइरहेको छ त्यो सत्य। जे छ, जे भइरहेको छ त्यो सत्य। रीतम भनेको के त भन्नाले त्यो सत्य जे देखिएको छ त्यो देखिएको कुरा नदेखिएको एउटा मेकानिजमबाट देखिरहेको। जसरी दिन रात हुन्छ, राइट? रात देखिन्छ, दिन देखिन्छ, तर दिनलाई रात बनाउने, रातलाई दिन बनाउने विधि विधान देख्दैनौ। क्यान इमेजिन? जस्तै तपाईलाई दुखी पार्ने मान्छे देख्नुहुन्छ तपाईले, कसले? दाइले, भाइले, छोराले, छोरीले, सबैले दुखी पार्छ। उनीहरूलाई हामी देख्छौं, तर त्यो दुखी बनाउने मेकानिजम छ नि, यान्त्रिकता, विधि विधान, त्यो देख्दैनौ क्या। हो, त्यसलाई रीत भनिन्छ। सत्यम भनेको जे घट्यो, मलाई अरूले दुःख दियो, म पीडित भएँ, यो सत्य हो। तर यो मलाई यो दुःखसम्म पुर्याउने मेकानिजम छ नि, हो, त्यसलाई रीतम भनिन्छ। त्यो पनि सत्य। त्यो भित्रको सत्य जसले बाहिरको सत्य देखाउँछ त्यसलाई रीत भनिन्छ। साइन्सबाट यसलाई छर्लङ्ग बुझ्ने हो भने साइन्स एन्ड टेक्नोलोजी भन्ने दुई शब्द बुझ्नुस्। साइन्टिस्टहरूले के गर्छन्? साइन्टिस्टहरूले त्यही सत्य रीतम पत्ता लगाउँछन्। रीतम, त्यो सत्य, त्यो नियम, ब्रह्माण्ड भित्रको नियम, त्यसलाई रीतम भनेर बुझ्नुस्। साइन्टिस्टहरूले पत्ता लगाउने साइन्स भनेको त्यो हो। अनि टेक्निसियन्सहरूले अथवा अर्को साइन्टिस्टहरूले कुनै साइन्टिस्टले पत्ता लगाएको रीतममा टेकेर टेक्नोलोजी पत्ता लगाउँछन्। जस्तै उदाहरणको लागि अल्बर्ट आइन्स्टाइनले E=mc² फर्मुला, यो रीतम हो, सत्य पत्ता लगाउनु भयो। यानी कुनै पनि पार्टिकललाई चाहिँ यदि कुनै पनि एटमलाई तोड्न सक्यौं, फोड्न सक्यौं भने त्यहाँबाट अपार ऊर्जा निस्कन्छ, यो रीतम पत्ता लगाउनु भयो। उहाँले आफैले तोडिनु भएन, तर त्यसपछि त्यो एटमलाई ल्याबमा लगेर तोड्ने काम अर्कै साइन्टिस्टले गरे, राइट? अनि त्यो तोडिसकेपछि त्यसबाट अब बिजुली घर बनाउने कि बम बनाउने हो, त्यो टेक्नोलोजी हो। त्यो पनि सत्य हो, राइट? त्यो टेक्नोलोजी निकाल्ने काम कहाँबाट सुरु भयो? आइन्स्टाइनको
इक्वल टु एमसी स्क्वायर फर्मुलाबाट सुरु भयो। त्यसकारण रितम भनेको इक्वल टु एमसी स्क्वायर, नीति नियम विधि विधान प्रकृतिको, अनि सत्यम भनेको त्यसबाट निस्केका टेक्नोलोजीहरू जुन हामी प्रयोग गर्छौं, जसरी अहिले हामी नेटको माध्यमबाट कम्युनिकेट गरिरहेका छौं, यो टेक्नोलोजी हो। तर यो टेक्नोलोजीको पछाडि साइन्टिस्टहरूले सबभन्दा पहिला के पत्ता लगाए? रितम पत्ता लगाए, साइन्स पत्ता लगाए, कसरी यो टेक्नोलोजी बन्न सक्छ भन्ने आधारशिला पत्ता लगाए। त्यसकारण यहाँ अद्भुत शब्द प्रयोग भएको छ मित्र, रितम भरा तत्र प्रज्ञा। याद राख्नुहोस्, यस्तो ज्ञान प्राप्त गर्नुहुन्छ तपाईले, यस्तो सत्य प्राप्त गर्नुहुन्छ तपाईले, त्यो सत्यको दुईवटा पाटो, एउटा टेक्नोलोजीको रूपमा, त्यो भनेको मेरो व्यवहार बदल्नु। हिजो 4 जनाको अगाडि बोल्न थुरुर मान्छे आज धारा प्रवाह बोलिरहेका छन्। किन इमेजिन, त्यो भनेको के त भन्नाले धारा प्रवाह बोल्नु यो सत्य भयो, यो टेक्नोलोजी। अनि त्यहाँसम्म पुग्नको लागि जुन विधि विधान उनले पत्ता लगाए, त्यो विधि विधान रितम। त्यसकारण यहाँ पतञ्जलिले अद्भुत सूत्र हामीलाई दिनुभएको छ। त के त, जब चित्त निर्विचारमा जान्छ, निर्विचारमा जान्छ, त्यहाँ रितम भरा भनेको त्यो नीति नियम सहितको, त्यो म्याथमेटिक्स सहितको सत्य प्रकट हुन्छ। त्यो सत्य प्रकट हुनासाथ त्यो सत्यमा टेकेर अनि व्यावहारिक सत्य जन्मिन्छ। व्यावहारिक सत्य त्यो भनेको डराउनु हुँदैन, यो त कुरा भयो, राइट? यो त कुरा भयो। साँच्चै नडराउनु, अब म कसैसँग डराउँदैन, केहीसँग डराउँदैन भने यो चाहिँ प्रकट भएको सत्य भयो। तर यो सत्य प्रकट हुनलाई मैले प्रकट नभएको विधि विधान बुझ्नुपर्छ, त्यो हो रितम। त्यसकारण दुई किसिमका सत्यलाई बुझ्नुस्। एउटा आँखाले नदेखिने सत्य, जसको आधारमा ब्रह्माण्ड चलिरहेको छ, र अर्को आँखाको अगाडि आइपरेको सत्य। यी दुई सत्य। यसमा पोजिटिभ कुरामा त हामी चुकिरहेका छौं, तर नेगेटिभ कुरा त बुझेकै हो हामीले। के त, सानो बेलामा हामी हाँस्थ्यौं, नाच्थ्यौं, गाउँथ्यौं, गोजीमा सुक्खु हुँदैन थियो, तर टन्न खुसी थियो मनमा, टन्न आनन्द थियो, साहस थियो, जे पनि गर्ने आँट थियो। Can you imagine? त्यो सानो बेलाको त्यो मस्ती कहाँ गयो? जवानीको त्यो आँट साहस कहाँ गयो? अहिले त सबै चाहिँ सुकेका गुन्द्रुक सिङ्के जस्तै भइसकेका छौं हामीहरू। कुनै बेला त हामी पनि हराभरा थियौं नि, अहिले त गुन्द्रुक भइसक्यौं। कहाँ गयो त्यो हराभरापन? Can you imagine? यो हामी त यस्तो थिएनौं नि, सानो बेला त हामी यस्तो थिएनौं। अहिले यस्तो किन भयो? कहिले सोच्नु भयो छातीमा हात राखेर, म सानो बेला त यस्तो थिएन, यसरी झोक्रेर बस्ने त मान्छे थिएन, अहिले त नुन खाएको कुखुरा जस्तै। के भयो? त्यो बेला मसँग पैसै थिएन, त्यो बेला मसँग लग्ने थिएन, स्वास्नी थिएन, परिवार थिएन, केही थिएन, शिक्षा थिएन, सत्ता थिएन, पद थिएन, प्रतिष्ठा थिएन, तर म जीवनको उत्सव मनाइरहेको थिएँ। आज सबै छ मसँग थोर बहुत, तर नुन खाएको कुखुरा जस्तै के भइरहेको मलाई? हो, त्यो टेक्नोलोजी थियो क्या। तपाईले यस्तो नेगेटिभ कुरा गर्नुभयो जीवनभर, जसको परिणाम भरापुरा जिन्दगीलाई हेर्नुस् त नुन खाएको कुखुरा बनाइदिनु भयो आफैलाई। हो, नेगेटिभ पाटोमा त हामीले यही गरेको हो नि जीवनलाई, नेगेटिभ पाटोमा। किन भन्नाले हामीले कसरी बर्बाद हुन्छ भन्ने सत्य पत्ता लगायौं क्या। कसरी दुखी हुने त्यो सत्य पत्ता लगायौं, कसरी खत्तम हुने त्यो सत्य पत्ता लगायौं, कसरी बेवकूफ हुने त्यो सत्य पत्ता लगायौं, कसरी निराश हुने, कसरी डिप्रेस्ड हुने, कसरी एंजाइटीको शिकार हुने, यो सबै सत्य पत्ता लगाएर यसैमा टेकी यहाँ पुगेको होइन? यही हो रितम भनेको। रितम भरा तत्र प्रज्ञा। अब ब्यारन क्याटीको कुरा आउँ, उनी पनि त्यही सत्य पत्ता लगाउँदै डिप्रेसनको शिकार भएर 10 वर्षसम्म आत्महत्या गर्न सोचिरहेकी थिइन्। तर एक दिन अचानक के बोध भयो त भन्नाले, मलाई दुःख दिने त मेरै विचार रहेछ, त्यो विचारमाथि मैले भरोसा गरेँ, म दुखी भएँ, भरोसा छोडेँ, ऊ कक्रोचले पनि दुःख दिएन, विचारले पनि दुःख दिँदैन,
त्यसपछि सत्य धराधर पत्ता लाग्यो। त्यो सत्य संसारलाई बाँड्दा उनी संसारको गुरु, सबैले मान्ने पात्र बनिन्। क्यान यु इमेजिन इट? पत्ता उनले एकपल्ट आफूलाई बर्बाद गरेको सत्य पत्ता लगाइन्, त्यो थाहा थिएन उनलाई। पछि आफू कसरी आबाद हुन्छ त्यो साङ्लोजीले, अब साङ्लोजी भन्नु पर्यो, साङ्लोजीले, गुरुवर साङ्लोजीले उनलाई बोध दिलाइदियो। काश तपाईको घरमा पनि कुनै साङ्लोले, कुनै किसिमको साङ्लोले तपाईलाई यहाँ पुर्याइदिएको भए कुनै दिन त्यस्तो पनि आओस्, कामना गरौँ।